झमक घिमिरेको आत्मजीवनी परक निबन्ध संग्रह जीवन काणाकी फूल प्रस्तुत गर्दै जाने सन्दर्भमा आज तेस्रो निबन्ध लिएर उपस्थित भएको छु, जुन निबन्धको शीर्षक रहेको छ अवसान पछिको अभ्यास। अवसान पछिको अभ्यास। कालले पनि उनलाई नातिको मुख देख्न मात्र साँचेको रहेछ। उनले नातिलाई धेरै समय काठमा खेलाउन पाएनन्, अर्थात् हजुरआमाले उसको तोते बोली सुन्न पाएनन्। भाइ जन्मेको एक वर्ष पनि नहुँदै हजुरआमाले अर्को लोकको यात्रा गरिन्, अर्थात् उनकै भाषामा भन्ने हो भने स्वर्गको बाटो लागिन्। खोइ उनलाई स्वर्ग जाने बाटो यमराजजीले चुपचाप खुल्ला गरिदिए कि दिएनन् थाहा छैन। स्वर्गको भर्याङ सजिलै उक्लन सकिन् कि सकेनन् कुन्नी। तर त्यो रात लाई म अहिले पनि सम्झिरहेकी छु। कति सन्त्रस्त कालो थियो त्यो रात। घरका अरू मान्छे कोही थिएनन्। त्यो हाम्रो सानो घरमा मान्छेको नाममा हजुरआमा र म मात्रै थियौँ। आमा पनि भाइ बहिनीलाई लिएर मामा घरतिर गएकी थिइन्। बाबा पनि दिउँसै बजारतिर हिँडेका, यत्रो बेरसम्म अझै आएका थिएनन्। कहाँ भट्टीमा पसेर ठर्रा लाउन थाले क्यारी। त्यस रात धरतीमा जुनको उज्यालोसम्म पोखिएको थिएन, नत्र त्यो जस्केलाबाट अलिकति भए पनि छिरेर हाँस्थ्यो। तर त्यो रात अँध्यारो यसरी पोखिएको थियो, कालो बाहेक अरू केही देखिँदैन थियो। त्यस बेलासम्म मैले आफैले खान जानेकी थिइनँ। मलाई खाना पनि अरूले खुवाइदिनु पर्थ्यो। त्यस दिन अगिनामा दाउरा बालेर त्यसको उज्यालामा हजुरआमाले मलाई मासुको झोल र टमाटरको अचारसँग भात खुवाइदिएकी थिइन्। त्यस साँझ मलाई भात निकै स्वादिलो लाग्यो। दिउँसो खोइ कताबाट मासु ल्याएको रहेछ। मासु र भात के मिठो नहोस्, उनले आफूले भने खोइ किन हो खाइनन्। सायद छोरो आएपछि खान चाहन्थिन् क्यारे। खाना त्यत्तिकै अगेनामै छोपछाप पारेर राखिएको थियो। अगेनामा आगो अझै बलिरहेको थियो। बाहिर दैलोबाट हेर्दा कालो न कालो मुस्लो निस्किरहेको देखिन्छ। त्यस मुस्लोभित्र कालो आकाश। ओ त्यो कालो आकाशमा ताराहरूको पिलपिल उज्यालो। त्यो पनि त्यही कालोपनसँगै कतै हराएको थियो। आगाको धेपधेपे उज्यालामा हजुरआमाको अनुहार धमिलोसँग देखिन्थ्यो। त्यही उज्यालामा उनका दुईटा आँखा कस्तरी बलेका थिए, अघि पछि मैले हजुरआमाका आँखा त्यसरी बलेको देखेकी थिइनँ, सायद याद गरेकी थिइनँ। छेवैमा ठ्याक्कै कालो मान्छे बसेको देखियो। म डरले आत्तिएर हजुरआमासँग टाँसिएर बसेँ। म डराएको थाहा पाएर उनी भन्दै थिइन्, किन डराए डराउँछे यो केटी। आगो पनि भुसुक्कै निभ्यो। आगो निभेपछि त्यो कालो मान्छे देखिएन। मनको डर पनि हट्यो। त्यो त मान्छेकै छाया पो रहेछ। त्यो कालो मुस्लो पनि धुवाको रहेछ। अनन्त सुनसानमा एक खालको सन्नाटा छायो। उज्यालाको नाममा अगेनाको आगो, त्यो पनि अब त निभिसकेको थियो। कोइला मात्र बाँकी थियो। कोइलाको उज्यालामा मानव आकृति धमिलो रूपमा देखिन्थ्यो। ती दुई मानव आकृतिमा एउटा पुर्लुक्कै भुइँमा लड्यो, अर्थात् हजुरआमा अचानक सुतिन् लडिन्। मैले मनमा सोचेँ, हजुरआमा यो चिसो भुइँमा किन सुतिन् होला, गर्मी भो भयो क्यारे। कोइलाको उज्यालो पनि अब त बिस्तारै निप्दै थियो। बाहिर आकाशमा ताराहरू पिलपिल चम्किरहेका देखिन्थे। म अगिनामै बसिरहेँ। यो सानो मनमा हजुरआमा कतिखेर उठ्थिन् र सँगै सुतौँ भन्ने आतुरता थियो। तर हजुरआमा त उठ्थै उठिनन्। बाहिर के हुनाउँदै थियो। कुकुरहरूकै चपाउँदै रहेछन्। खराक खुरुकको आवाज पनि आउँदै थियो। मनले भन्थ्यो, सायद बाबा आए क्यारे। मन त्यसै फुरुङ्ग हुन्थ्यो। कोही भित्र नपसेपछि त्यो त्यसै ओइलाउँथ्यो। अब भने मनमा हजुरआमा साँच्चै त्यहीँ पुर्सुथिन् कि भन्ने चिसो पस्यो। नजिकै घस्रिँदै गएर दुई खुट्टाले उठाउन खोजेँ, तर मैले एउटा हात पनि मजाले थाम्न सकिनँ। उनलाई उठाउन त के सकुँ, उनको शरीर यति गरौँ थियो कि मैले चलाउन चटपटाउन सकिनँ। सकुँ पनि कसरी, भर्खर 5 वर्ष टेकेकी मैले। सकिनँ। त्यहीँ बसेर रोएँ। तर त्यो रुवाई सुनेर न हजुरआमा उठिन्,
न त अरु कसैले सुन्यो मेरो रुवाई त्यो कालो रातको निस्तब्धता भित्र कता हरायो कता। अब त भित्रभित्रै डरले काँडा पनि उम्रन थालिसकेका थिए, दैलो पनि खुल्ला थियो जसबाट बाहिर च्याउँदा एकदमै कालो बाहेक अरू केही देखिँदैन थियो। मलाई अब बाहिर हेर्न पनि डर लाग्यो। हजुरआमाको शरीरसँगै टाँसिएर रुन्छुथेँ, अँध्यारामा छामछुम गर्दै उनकै पछ्यौरी भेटेँ। मैले त्यसैलाई सिरान हालेँ र बस हजुरआमासँगै सुतेँ। बाहिर हावा जस्तो के हुनहुन आउँदैछ, अझ पनि एकछिनपछि त भुइँको यति चिसो आयो कि त्यो खप्नै सकिनँ मैले। बाबा अझै आएका छैनन्, कहाँ कुन रमझममा भोलेका थिए कुन्नी। मान्छेमा संवेदना हराउँदो रहेछ कुनै बेला, त्यो रात मेरा बाबाले पनि संवेदना त्यही रमझममा हराएका थिए। नत्र डाँडामाथिको अस्ताउन लागेकी जुन जस्ती आमा र बालक मलाई छोडेर दिउँसो हिँडे पनि साँझमा समयमा फर्किन्थे, तर फर्किनन् उतै थर्राको चुस्केसँगै मस्त। कलिलो शरीर त्यसमाथि निद्राले आलस तालस भइसक्यो। हजुरआमा पनि उठ्थे उठी दिइनन्, त्यो अँध्यारामा ओछ्यान पनि कहाँ छ कहाँ देखिँदैन। ऊ जिन्दगीमा कत्रो आपत हो, त्यस दिन जति मलाई आपत कहिले परेको छैन। त्यो निष्पट अँध्यारामा घस्रिएर छामछुम गर्दै ओछ्यान ओछ्यान छाम खोज्नु बाहेक मसँग अर्को कुनै विकल्प थिएन। नभन्दै यताउता छाम्दै जाँदा खाट फेला परेँ, त्यसमाथि मरि तरी चढेँ, तर लुगा उल्टाएर राखेको रहेछ। उहिलेका पुराना भुइँ घरमा ओछ्यान र चुलो खाने बस्ने ठाउँ हुन्छ, हाम्रो पनि त्यस्तै घर थियो। त्यसैले आगाको धुवाँ सुत्ने लुगा कपडामा नलागोस् भनेर ओछ्यान उल्ट्याएर राखिएको होला। त्यस दिन मलाई ओछ्यान सुल्ट्याउन साह्रै गाह्रो भएको थियो। बल्ल बल्ल सुल्ट्याएर सुतेँ, हजुरआमा भुइँमा लडिरहेकी थिइन्। त्यस बेला मलाई हजुरआमा भुइँमै सुतिन् भन्ने लाग्यो। भरे उनको मूल प्राण पखेरु उडिसकेको रहेछ, अलिअलि ढोकढोकी बाँकी थियो रे। बाबा घर फर्किँदा थाहा भएको भई नजिकैको पानीको गाग्रो घोप्ट्याएर भए पनि म उनलाई मुखमा पानी हालिदिन्थेँ होला, तर अह मैले आफ्नो अगाडि हजुरआमाको प्राण पखेरु उड्दा पनि केही थाहा पाइनँ। थाहा पाए कि भए म अझ कति आत्तिन्थेँ होला, मेरो सातो गोप्तो त्यही रात जान्थ्यो होला। धन्न समयले थापिदिएछ, त्यसमाथि मेरो अभोत्पन्नलाई पनि केही भूमिका खेल्यो होला। म त मजाले सुतेँ र भुसुक्क कति बेर निराएँ, कतिखेर रात मौन मौन थियो। त्यही मौनतामा उभिएर मेरो कोमल शरीरले उन्मुक्त निद्रा निदाएछ। मलाई त्यही निद्रा मिठो थियो र त्यही अभोत्पन्न पनि निकै राम्रो। निस्तब्ध रात सानो आवाजले पनि कोलाहलग्रस्त हुन्छ। यी यतिका मान्छेहरू किन कराउँदै छन्? यी मान्छेहरू अघिसम्म थिएनन्, कहाँबाट आएछन्? फेरि अहिले त बाबा पनि आएछन् त हो। मान्छेहरूको हल्लाले मेरो रातको निद्रा खलबल्याइदियो र मनमा अकस्मात यस्ता तर्कनाहरू उम्रिए। बेउजिएपछि यसो टुकीको उज्यालामा टाउको उठाएर भुइँतिर हेरेँ, हजुरआमालाई देखिनँ। मनमा नै सोचेँ, हजुरआमा अघि उठेर कहाँ गइसकेछन्? अघि मैले उठाउन खोज्दा चाहिँ किन नउठे? मान्छेहरू के भनेर गफ गर्थे त्यो मैले पटक्कै बुझिनँ। कोही भन्दै थिए यत्रो सन्तान भएर पनि बुढीले मर्ने बेलामा धरि पानी खान पाएनन्, कोही भन्दै थिए कस्तो अपर्झट लग्यो कालले पनि कसैलाई केही हराउनसम्म पाएनन्, कोही भन्दै थिए मर्ने बेलामा पनि यी सानी केटीलाई खुवाएर सुताएर मरिछन्, यस्तै यस्तै के भन्थे, के मैले मरिगए कहाँ बुझिनन्। अहिले सोच्दा मैले त्यो रात यी कुराहरू नबुझेकै जाति रहेछ। बुझेकी भए म त्यहाँ कहाँ त्यति मिठो निदाउन सक्थेँ र अब थिएँ र त्यही त्यो उन्मुक्त निद्रा पटक पटक निदाउन सक्थेँ त। त्यो रातलाई जितेर धरतीमा उज्यालो पोखिँदा मैले हजुरआमालाई तुलसीको मठमा सुतिरहेकी देखेँ। उनी कस्तो मजाले निदाइरहेकी छिन्। यति बेलासम्म उनलाई कस्तो निद्रा लागेको, चारैतिर स्तब्धता थियो मौनता थियो। बाबा आँगनको एक छेउमा बसेर टोलाइरहेका थिए। राति त त्यत्रा मान्छे थिए त खोइ अहिले ती मान्छे, म हजुरआमा भइतिर घस्रिएर जान खोजेँ तर मान्छेहरूले हजुरआमालाई छुन हुँदैन भनेर जान दिएनन्। मान्छेहरूको क्रियाकलाप हेरिरहेँ,
बाँस काटी सेतो कात्रो ओढाएर सुतिरहेकी अजरामालाई त्यो बाँसमाथि सुताएर टनटनी चोयाली बाँधी मलाई लाग्यो उनलाई कति दुखे होला। यी मान्छेहरूलाई देखेर रिस उठ्यो, कस्ता निर्दयी मान्छे। अन्त्यमा त्यो सेतो कात्रोमाथि खोइ कथाबाट फुल ल्याएर माला उनेर लगाइदिए, रातो अबिर लगाइदिए। उनले अघि अघि पछि रातो टिकासम्म लाउन सकेनन्। मृत शरीरमा रातो अबिर लगाइदिएर के गर्नु? यही विडम्बना हो नेपाली नारीहरूको। श्रीमान मरेपछि उनीहरूको रातो सिन्दुर पोते चुरा रातो टिका लुगा कपडा केही लाउनु हुँदैन रे। उनीहरूले कुनै खुसी भोग्नु हुँदैन रे। मरेपछि सबथोक लाउनु हुने यो कस्तो चलन हो? त्यस्तै मेरी हजुरआमाले पनि मरेपछि रातो अबिर लाइन। बाबाले त्यसपछि कहाँ हाले उनलाई अरूले पनि साथ दिए। शङ्ख फुकियो, शङ्ख फुकियो, त्यसको आवाजले वातावरण नै रोयो। फुपूहरू बलिन्द्र आँसु झारेर रोए। उनीहरू रोएको देखेर म पनि रोएछु। म खासमा हजुरआमासँग जान नपाएर बढी रोएकी थिएँ, किनभने मैले हजुरआमालाई कहिले छोडेकी थिएन। त्यो दिन भने उनी एक्लै बेहुली झैँ सिगारिएर हिँडेकी थिइन्। मेरो कोलाहलग्रस्तहरू अहिले मान्छेको मन मुटु चिरेछ। उनीहरू जसरी पनि मलाई फकाउन चाहन्थे, फुल्याउन चाहन्थे। उनीहरू भन्दै थिए, नानी तँ किन रोएकी? मेरी तेरी हजुरआमालाई अस्पताल पो लगेको त, उनी निको भएर आइहाल्छन्। केटाकेटीको जात नहो, एकैछिनमा फुलिहाल्छ। म पनि फकिहालेँ। त्यसपछि हजुरआमा कहिले निको हुन्छन् र मलाई बोलाउन आउँछिन् भनेर बाटो हेर्दै बसेँ। तर साँझ पर्यो, उनलाई लिएर गएका मान्छे सबै फर्किए। बाबा पातलो सेतो खास्टो ओढेर कपाल खौरेर अर्कै रूपमा फर्किए। हजुरआमा भने फर्किएन, फर्किनन्। बाबालाई देख्दा मलाई हजुरआमा खोइ भनेर सोध्न मन लाग्यो। तर मेरो भाषा वा सङ्केत बुझ्ने कसले हो? मसँग त्यति बेलासम्म आफन्तहरूसँग पनि आफ्ना कुरा भन्न कुनै भाषा वा सङ्केत थिएन। यति चाहिँ थियो, कुनै कुरा खान्छु भन्दा खुट्टा उठाएर सहमति दिन्थेँ भने खान्न भन्दा खुट्टा हल्लाएर असहमति दिन्थेँ। यति चाहिँ थियो, कुनै कुरा खान्छु भन्दा खुट्टा उठाएर सहमति दिन्थेँ भने खान्न भन्दा खुट्टा हल्लाएर असहमति जनाउँथेँ। रात बित्यो, दिन बित्यो, महिना बित्यो, तर हजुरआमा घर फर्किएनन्। रात बित्यो, दिन बित्यो, महिना बित्यो, तर हजुरआमा घर फर्किनन्। उनी कहिल्यै नफर्किने बाट गइसकिछन्। यो जीवनले त्यति सानै उमेरमा यी कुराहरू थाहा नै नपाई भोग्यो। हुन पनि उनको साथमा त्यो दिन म मात्रै थिएँ, उनको सास पनि मेरै साथमा गएछ, उनको सास पनि मेरै साथमा गएछ। हिन्दू संस्कृतिमा मृत्यु संस्कारका छुट्टै परम्पराहरू छन्। हामी त्यही संस्कृतिमा जन्मियौँ। हजुरआमाको परमधाम पछि बाबा क्रियापुत्रीको रूपमा कोरामा बसे। आमा पनि पसिन्। 12 दिनको काम नसकी उनीहरू कतै निस्कन पाएनन्। यहाँसम्म उनीहरूले कसैलाई छुन पनि भएन। उनीहरू कोराबाट बाहिर निस्किए भने भात खान कुनै नजिकैको कुवा धारामा जान्थे। उनीहरू भात पकाएर खाएर घर फर्किँदा यता फुपूहरूले भात पकाएर खाइसक्नु पर्थ्यो। फुपूहरूले पनि जुठो बार्नु पर्थ्यो। उनीहरू पनि जुठो बार्न बसिहाले। यता मैले आफै खान जानेकी थिइनँ। मलाई कहिले हजुरआमाले खाइदिन्थिन्, कहिले आमाले, कोही नभएको बेलामा बाबाले पनि खुवाइदिन्थे। अब दुवैजना कोरामा बस्नु पर्यो। मलाई भात खुवाउन अरू कसैले जान्दैनथ्यो। सानीमा आमाकी बहिनीले भने जान्दथिन्। उनले आएका बेला खुवाइदिन्थिन्, तर त्यत्रो 12 दिनसम्म उनलाई यसकै लागि बाँध्ने कुरा पनि भएन। उनको आफ्नै पनि काम हुन्थ्यो। मेरा दुवै हात काम लाग्ने थिएनन्, केही समात्न पनि सक्ने थिएनन्। समाते पनि थरथर काँपेर छोडिन्थ्यो। भातका सिता टिपेर मुखमा हाल्नु त असम्भव थियो। मलाई भात खुवाउन अरूलाई ठुलै समस्या पर्यो। जसो तसो खुवाउने प्रयत्न भने गर्थे, तर भातको स्वादै अर्कै लाग्थ्यो। अब म अरूले खुवाउँदा खुवाउँदैको थाल खुट्टाले भुइँमा गाडेर झगडा गर्न थालेँ। त्यसबेला मलाई पिटेर तलाउँछु भन्नेहरू पनि कुरामा पसिहालेका थिए। अरूले मलाई पिट्न नसकेनन्। एक खालको उन्मुक्ति मिलेको थियो। मैले झगडा गरेर खान नमानेपछि यो केटीले आफैले खान खोजेकी हो कि भनेर भात खेलाउन दिन थाले। म खुसी भएर भातसित आफ्नो खुट्टाका मसिना औँलाहरूले टिप्न थालेँ। पहिलादेखि ढुङ्गाका मसिना टुक्रा टिपिरहेको र त्यसलाई बटुलेर खेलिरहेका मेरा खुट्टाका औँलाले भातको सित टिप्नु कुनै गाह्रो थिएन, बरु गाह्रो कुरा थियो।
ती भात का सीतालाई कसरी मुखसम्म पुर्याउने हुन पनि भात ती सीताहरू एउटा खुट्टाले टिपेर मुखसम्म पुर्याउँदा दुई चार सीता मात्र मुखमा परे अरू जम्मै भैमी पोखियो। तर पनि भात खेलाउन पाउँदा म निकै खुसी भएकी थिएँ। मलाई भात आफै खान 23 दिनदेखि छोडिदिए। जुन दिन मैले खुवाउँदा खुवाउँदैको थाल झारिदिएर भात भुइँभरि पोखिदिए। जति खाए पनि आफ्नै स्वादमा खान थाले जति खाए पनि आफ्नै स्वादमा खान थाले। सुरुमा त मैले एउटै खुट्टाले मात्र खाएँ, तर गाँसै मजाले भएन। दुई चार सीता मात्र मुखमा पुग्थे, उही मुख मात्र जिस्किन्थ्यो चित्त बुझ्दै बुझेन। अब मैले दुइटै खुट्टाले खाने प्रयत्न गर्न थालेँ। त्यो गर्दा पनि सुरु मात्र के चित्त बुझ्थ्यो र बुझेन। साँच्चै त्यो समय मैले खानको लागि पनि निकै परिश्रम गर्नु पर्यो। आखिर साससँगै लिएर आएको पेट पनि पेट भर्न जसरी भए पनि सिक्नै पर्दो रहेछ। आखिर साससँगै लिएर आएको पेट भर्न जसरी भए पनि सिक्नै पर्दो रहेछ। मैले पनि सिकेँ। जतिसुकै कष्ट होस्, दुइटै खुट्टा थालमा हालेर एउटाले उभाएर अर्को पैताला उभौतिर फर्काएर यसमा हालेर निहुरिएर भात मजाले खान थालेँ। म आफ्नै स्वादमा रमाउन थालेँ। अब मलाई कसैले खुवाइदिनु खुवाइदिनु कहिल्यै परेन, किनभने आफै खान सक्छु। हजुरआमाको अर्कै लोकको यात्राले मलाई सधैँ अर्कैले खुवाइदिनुपर्ने एक खालको परनिर्भरताबाट मुक्ति दियो। हजुरआमाको अर्कै लोकको यात्राले मलाई सधैँ अर्कैले खुवाइदिनुपर्ने एक खालको परनिर्भरताबाट मुक्ति दियो। बाबा आमा कोराबाट बाहिर निस्कँदा उनीहरू मलाई खाना खुवाइदिने झन्झटबाट सधैँको लागि मुक्त बनेका थिए। यो एउटा अवसानपछि गरिएको अभ्यास थियो। सायद हजुरआमाको अवसानसँगै यो अभ्यास मेरो जीवनमा लागू भएको थियो। जीवन रेखाहरू पनि बाङ्गो टिङ्गुसँग लेखिँदै जाँदा रहेछन्, पुराना मेटिँदै जाँदा रहेछन्। जीवन रेखाहरू पनि बाङ्गो टिङ्गुसँग लेखिँदै जाँदा रहेछन्, पुराना मेटिँदै जाँदा रहेछन्। धन्यवाद।